दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल लगायत सोशल मिडियाहरू पल्सा प्रकरणले निकै नै तातेको देख्न सकिन्छ। यसै विषयलाई लिएर पछिल्लो समयमा धेरैको चासोको विषय रहेको थियो पल्सा कहाँ लुकेर बसेका छन् त भन्ने विषयमा। यही विषयलाई लिएर धेरै मिडियाहरूले फरक फरक किसिमका प्रतिक्रियाहरू सँगसँगै फरक फरक किसिमका समाचारहरू सार्वजनिक गर्दै आए। तर अहिलेसम्म पल्सा कहाँ बसेका छन् भन्ने विषयमा न त प्रहरीलाई नै थाहा थियो न त उनका नजिकका मान्छेलाई नै थाहा भएको कुरा जानकारी पाइयो। तर पल्सा आफैले आफू नै प्रहरीसँग जाने भर्खरै मात्रै जानकारी गराएका छन्। उनले आफ्नो फेसबुक मार्फत जनाएका छन्, नमस्कार सबैमा, मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेको र मेरो फिल्म र म यस्तो गीत गाउँछु दुई गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै आज आइतबार नेपाल प्रहरी सामु म आफै उपस्थित हुने सबैमा जानकारी गराउन चाहन्छु, धन्यवाद भनेर नायक पल्साले भर्खर मार्फत आफ्नो फेसबुकमा स्टाटस राखेका छन्। यो स्टाटस सँगसँगै धेरैले फरक फरक किसिमका प्रतिक्रियाहरू जनाउँदै आएका छन् र सबैलाई लागेको थियो पल्सा कतिखेर प्रहरीकोमा जालन् र यस पछाडि के होला भन्ने विषयमा। हुन त पल्साको विषयमा यसभन्दा अगाडि पल्साका समर्थकहरूले धेरैभन्दा धेरै पल्सा नै चाहिन्छ भन्दै म यस्तो गीत गाउँछु टूको फिल्म हलमै नाराबाजी समेत गरेको भिडियोहरू पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै नै भाइरल भएको देख्न सकिन्छ। यो सँगसँगै सबैको ध्यान केन्द्रित पनि यतिखेर पल्सामै रहेको छ, जुन पछिल्लो समयमा पल्सा सँगसँगै एक गायिकाको विषय जोडिएर आइसकेपछि पछिल्लो समय यही विषयले नै सामाजिक सञ्जालहरू तातिँदै आएका थिए। सामाजिक सञ्जाल मात्रै तातिएनन्, नेपालका मेन स्ट्रिम मिडिया भनिएका ती मिडियाहरूमा समेत पल्साको चर्चा निकै नै देख्न सकिन्थ्यो। यो सँगसँगै पल्सा आफै नै आज प्रहरीकोमा जाने भइसकेपछि उनका शुभचिन्तकहरू कहीँ कतै त दुखी छन् होला, तर पल्साले नेपालको कानुनलाई मानेर प्रहरीकोमा गएर अनुसन्धानलाई आफूले सघाउ गर्ने भइसकेपछि धेरै उनका शुभचिन्तकहरू निकै नै खुसी छन् र पल्सा एकदमै विश्वासिलो व्यक्ति भएकाले आफै प्रहरीकोमा गएको पनि उनले पोस्ट गरेको फेसबुकका कमेन्टहरूमा देख्न सकिन्छ। यो सँगसँगै यस पछाडिका फलोअप रिपोर्टहरू तपाईँहरूसँग चाहिँ सार्वजनिक गर्दै जानेछौँ। सञ्जीवनी अनलाइन टिभी हेर्दै गर्नुहोला।